प्रिय दर्शक वृन्द नमस्कार। हिजो राति सिलगढ़ीबाट अशोक पेरिवाललाई पुलिसले पक्राउ गरेको छ। आज तिनलाई यहाँको न्यायालयमा पेश गरेपछि 14 दिनको न्यायिक हिरासतमा पठाइएको छ। हिजो राति सिलगढ़ीबाट पुलिसले अशोक पेरिवाललाई पक्राउ गरेको छ। अशोक पेरिवाललाई राति लगभग 8:30 बजेतिर सिलगढ़ीबाट पक्राउ गरेको थियो भने आज तिनलाई यहाँको न्यायालयमा पेश गरियो। पक्राउ परेका अशोक पेरिवाल विरुद्ध पुलिसले राष्ट्रिय राजमार्गमा तिनले झमेला उत्पाद गरेको अनि जीएलपीएलाई लुगाफाटा राशिन वितरणहरू गरेको आरोप साथै अन्य मुद्दाहरू पनि दर्ता गरेको छ। आज तिनलाई यहाँको न्यायालयमा पेश गरेपछि पेरिवाल पक्षका अधिवक्ता डीएन पाण्डेले तिनी विरुद्ध लगाएको मुद्दाहरू बारे जानकारी गराएका छन्। उसलाई मुछेको दुईटा केसमा मुछेर प्रड्युस गरियो। दुईटा केस चाहिँ के भने, एउटा केस 12 फेब्रुअरीको दिन 8 माइलमा मन्त्री गौतम देवलाई कालो झन्डा देखाएर उसको गाडी क्षतिग्रस्त पारिदिएको जुन एउटा पहिले मुद्दा थियो त्यसमा उसलाई मुछेर न्यायालय समक्ष उपस्थित गर्दाखेरि एडिसनल चिफ जुडिसियल म्याजिस्ट्रेटले सबै पक्ष विचार गरेर आज उसलाई 5,000 जमानीमा छोडिदिनु भयो। अनि अर्को केस चाहिँ टिस्टामा 5 अगस्तको दिन सभासद रमेश लामालाई गिरफ्तार गरेको दिन रमेश लामालाई छोडिदेऊ भनेर टिस्टा चेकपोस्ट घेराउ गरेको बेलामा टिस्टा चेकपोस्टलाई क्षतिग्रस्त गर्यो भन्ने आरोप लगाएर जुन एउटा केस गरेको छ, थानामा केस गरेर जुन मुद्दा अहिले विचाराधीन छ त्यही मुद्दामा आज अशोक पेरिवाललाई पनि मुछेर न्यायालय समक्ष उपस्थित गरियो। विमल गुरुङसँग तिमी जिएलपी क्याम्प गोरुबथान गएर रासिन पानी युनिफर्म र अरू सबै सरसामग्रीहरू तिमी अरू साथीहरूसँग मिलेर सप्लाई गर्यौ र यसमा तिमीले जिएलपीलाई र भोज मोमोलाई सघाउ पुर्याउने विमल गुरुङसँग मिलेर षड्यन्त्र गरेको छौ भन्ने अभियोग लगाएर उसलाई यो मुद्दा गरेर मुद्दामा मुछेर उसलाई आज हाजिर गरियो कोर्ट समक्ष। न्यायालयले सबै विचार गरेर 14 दिनको उसलाई पुलिस जुडिसियल रिमान्डमा दिएको छ। उसको आज जमानतको याचिका जुन थियो अर्जी रद्द गरिदियो। 21 तारिकको दिन उसलाई फेरि हाजिर गरिनेछ र त्यसको लागि चाहिँ पुलिसलाई सिडी मागि पठाएको छ। अलग राज्य गोर्खाल्यान्डको मागमा सहरमा नारा जुलुस अनि पदसभा जारी छ। यसै क्रममा आज भूतपूर्व सैनिक मोर्चाले राज्य सरकारको दमन नीतिको विरोधमा प्रतिवाद र्याली निकालेको थियो। छुट्टै राज्य गोर्खाल्यान्डको मागमा सहरमा नारा जुलुस अनि पदसभा जारी छ। यसै क्रममा आज भूतपूर्व सैनिक मोर्चाले पनि सहरमा प्रतिवाद र्याली निकालेको थियो। पहाडमा चलिरहेको गोर्खाल्यान्ड आन्दोलनलाई सरकारले विभिन्न षड्यन्त्र रचेर दबाउने प्रयास गरिरहेको आरोप लगाउँदै बंगाल सरकारको दमन नीतिको प्रतिवाद जनाउँदै यसरी सैनिक मोर्चाका सदस्यहरूले मुखमा कालो पट्टी बाँधेर प्रतिवाद र्याली निकालेको भूतपूर्व सैनिक मोर्चाका अध्यक्ष एवं डेप्युटी चीफ कर्नल रमेश आलेले जनाए। बिहान 11 बजी यहाँको डम्बरचोकबाट शुरू भएको उक्त मौन र्यालीले सहरको विभिन्न मार्गहरू परिक्रमा गर्यो। राज्य सरकारले आन्दोलनलाई दबाउन मोर्चा कार्यकर्ताहरूलाई पक्राउ गरी विभिन्न मुद्दाहरू थोपेर राखेको आरोप लगाउँदै सरकारको दमन नीतिको विरोधमा निकालिएको उक्त र्यालीमा पूर्व सैनिकहरूले मुखमा अनि पाखुरामा कालो पट्टी बाँधेर प्रतिवाद जनाए। भूतपूर्व सैनिक मोर्चाको उक्त प्रतिवाद र्यालीले सहरको विभिन्न मार्गहरू परिक्रमा गरेपछि डबरचोकमा आइपुगेर पदसभामा परिणत भयो। पदसभालाई डेप्युटी चीफ कर्नल रमेश आले, सभासद स्यामुएल गुरुङ आदिले सम्बोधन गरे। कि आज हामी पनि आज बहुत हाम्रा यहाँ आएको सामेल भएकोमा हाम्रा लाप्चे दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँ पनि गोर्खा रेजिमेन्ट भन्दै रिटायर भएर आउनुभएको, तर हाम्रो एउटा एक्सआर्मी सम्पतज्यूले लेप्चाको नेता एउटा एक्सआर्मी एउटा एक गोर्खा रेजिमेन्ट भएर तपाईँले नबुझेको एकदमै लाटा सिधा हाम्रा लेप्चा सन्तानहरूलाई गाउँघरमा तपाईँले मिसगाइड गरेर उहाँहरूको माइन्ड पोइजन गरेर ममता ब्यानर्जीको एउटा कटपुटी बनेर तपाईँहरूको डिभाइडेड रुलमा तपाईँ सामेल हुनुहुन्छ, तर तपाईँ इतिहासले आउने पिँढीले तपाईँलाई माफ दिने छैन। हामी हात जोडेर तपाईँहरूलाई एकदम सिधा साधा हामी रिक्वेस्ट गर्छौँ, हामी आग्रह गर्छौँ, हामी निवेदन गर्छौँ, हेर्नुहोस् लेप्चा दाजुभाइहरू, हामी समस्त एक भएर हामी बढौँ, तपाईँहरूको
डिमांड तपाईहरुको मांग हामी जान्दछौ एकदमै सटीक भएको तर गोर्खाल्यान्ड एकखेप हामी सब मिलेर पाऊ 107 वर्षसम्म पुगेको आज 107 वर्ष पुरानो एजुकेसन आन्दोलनलाई कुन रूपमा हामीले गर्दैछौँ आज सबै जनताहरू हजुरहरू सबै मिलेर त्यो लिमिटमा त्यो जग्गामा आज तपाईँले आन्दोलन पुर्याउनु भएको छ हामीलाई सिकाउनु पर्न त तर बङ्गाल राज्यलाई म भन्न चाहन्छु सेन्ट्रल सरकारलाई म भन्न चाहन्छु हामी त्यो प्रकारको पद्धति हामीले लिएको छैनौँ हामीले एकदम गान्धी नीति पनि हामीले असली आज होइन कि आज गान्धी नीति गरेर भोलि साह्रो पऱ्यो भने चाहिँ हामीले खुकुरी निकाल्छौँ भएको छैन हामी गान्धी आखिरीसम्म गान्धी नीति गरेर हामी जान्छौँ किनभने त्यसमा शक्ति छ त्यसमा प्रबल छ त्यसमा हाम्रोमा शक्ति छ जहाँसम्म कति वर्ष हामी लड्नु छ त्यसमा शक्ति छ पदसभालाई सम्बोधन गर्दै सभासद सामुएल गुरुङले बङ्गाल सरकारले षड्यन्त्र गरेर गोर्खाल्यान्डको आन्दोलनलाई दबाउन माइनोरिटी समुदायका मानिसहरूलाई पक्राउ गरिरहेको आरोप लगाएका छन् षड्यन्त्रको रूपमा हाम्रो साथीहरूलाई केसमाथि केस थप्दै जेलमा ठुस्ने काम गरेको छ अब अर्को एउटा षड्यन्त्र फेरि यो पहाडमा सुरु भएको छ दाजुभाइ दिदीबहिनीहरू याद गरिराख्नुहोस् अब हाम्रो माइनोरिटीको दाजुभाइहरूलाई फेरि यहाँनिर उत्पीडन गर्ने कामहरू हुँदैछ उनीहरूलाई विभिन्न मुद्दामा फसाएर एरेस्ट गर्ने कामहरू हुँदैछ किन भन्दा उनीहरूले चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई पैसा दिँदैछ अरे धन उपलब्ध गराउँदैछ अरे भनेर एरेस्ट गर्ने काम तिमीलाई इतिहास थाहा छैन बङ्गाललाई इतिहास थाहा छैन तिमीलाई थाहा छैन यहाँ माइनोरिटीको दाजुभाइहरू मारवाडी दाजुभाइहरू तिम्रो भारतवर्ष स्वतन्त्र हुनुभन्दा 100 वर्ष अगाडिदेखि यो भूभागमा बसेको यहाँको भूभागको अरिजिनल बासिन्दाहरू हो तिम्रो बङ्गाल राज्य हुनुभन्दा 100 वर्ष अगाडिदेखि यो क्षेत्रमा बसोबासो गरेको हाम्रो माइनोरिटीको मारवाडी बिहारी दाजुभाइहरू हो मुस्लिम दाजुभाइहरू हो उनीहरूलाई माया छ यो भूभागको उनीहरू पनि चाहन्छ यो भूभाग बङ्गालदेखि अलग्गै भयो भने हाम्रो भविष्य राम्रो हुन्छ हाम्रो बाजेले यहाँनिर व्यापार गर्दै आएको थियो हाम्रो बराजुले व्यापार गर्दै आएको थियो हामी पनि यहाँनिर दुःखसँगले राज्य सरकारको यो पीडनदेखि बाहिर एउटा हामी व्यापार वाणिज्य गर्न सक्छौँ भने उनीहरूको पनि इच्छा हो उनीहरू यहाँदेखि बाहिरकोहरू होइन उनीहरूले पैसाले सघाए त के भयो उनीहरूले उसको माटोको आन्दोलनको लागि सघाएको छ यो कुरो स्पष्टसँगले बुझ्नुपर्छ राज्य सरकारले स्पष्टसँगले बुझ्नुपर्छ भूतपूर्व सैनिक मोर्चाको कार्यक्रमबाट बोल्दै सभासद गुरुङले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले विभिन्न षड्यन्त्रहरू रचेर लेप्चा र गोर्खा बीच फाटो ल्याउने कार्य गरिरहेको आरोप लगाएका छन् लेप्चा दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु होइन दाजुभाइहरू एउटा ठुलो षड्यन्त्र मात्रै हो भोलिको दिनमा एउटा कुनै पनि सम्झौतामा आउनु सक्छ हामी आन्दोलनमा आन्दोलन रोक्छौँ हामीलाई सेपरेट स्टेटको जुन आवाज छ यो आवाजको अगाडि केन्द्र सरकार दब्दै पर्छ झुक्नै पर्छ राज्य सरकार झुक्नै पर्छ कुनै पनि परिस्थितिमा कुनै पनि एउटा प्रावधान लिएर यदि राज्य सरकार र केन्द्र सरकार आएछ भने यो डेभलपमेन्ट लेप्चा डेभलपमेन्ट काउन्सिल नगर्ने हुन्छ त्यसको अगाडि त्यसपछि के गर्ने साथी हो त्यसपछि के गर्ने हामीलाई माया लाग्छ तपाईँहरूको तपाईँहरू हाम्रो दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूले एउटा नबुझेर कसैको कुरामा भनाइमा लागेर तपाईँहरूले एउटा ठुलो यहाँनिर प्रदर्शनहरू गर्नुभयो ममता ब्यानर्जीलाई निम्त्याउनु भयो तर एउटा प्रश्न यहाँनिर उठ्छ त्यो निम्त्याउनुको पछाडि यो त तपाईँहरूले निम्त्याउनु भएको थियो इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले उनीहरूको कार्यक्रममा ममता ब्यानर्जीलाई बोलाएको थियो तर कार्यक्रमबाट पछि फर्केर गएर सिलगढीमा एउटा प्रेस स्टेटमेन्ट आयो त्यो प्रेस स्टेटमेन्ट अखिल भारतीय तृणमूल कङ्ग्रेसको महासचिवले एउटा प्रेस स्टेटमेन्ट दियो पहाडमा लेप्चा जाति सबै तृणमूलको समर्थकहरू हो पहाडमा तृणमूलको समर्थकहरू हो गोर्खाल्यान्डको विरोधीहरू हो तिनीहरू गोर्खाल्यान्डको विरोध गरेछ तिनीहरू तृणमूलको समर्थकहरू हो भनेर खुला घोषणा गरेर गयो यो घोषणाको प्रतिवाद हामीले कतैबाट सुन्न पाएनौँ किनभने त्यसको दुई दिन अगाडि मात्र भन्दैथ्यो हामीले विरोध गरेको छैनौँ गोर्खाहरूको हामीले राजनीति गरेको होइनौँ लेप्चाहरूले राजनीति गर्न जान्दैन लेप्चाहरू सोचा हुन्छ राजनीति गर्न जान्दैन भन्ने नेताहरूले किन आजसम्म स्पष्टीकरण दिन सकेन त्यसको प्रतिवाद किन गर्न सकेन यसमा एउटा ठुलो षड्यन्त्र छ साधारण लेप्चा दाजुभाइहरूले बुझ्न पर्छ उनीहरूले भित्रभित्रै कुन प्रकारको सम्झौता गरिसकेको छ तृणमूल
कंग्रेससँग। आगामी 9 अनि 10 सेप्टेम्बरको दिन विद्यालयहरू खुल्ला रहने समाचार प्रकाशमा आए पनि विद्यालयहरू भने बन्द नै रहने भएको छ। पूर्व घोषणा अनुरूप आगामी 13 सेप्टेम्बरदेखि नै विद्यालयहरू खोलिने गोजो बिमो कालेबुङ महकुमा समिति सचिव समीर सुन्दासले जनाएका छन्। भर्खरै मात्रै हाम्रो जीएसओ जीबीटीको मिटिङमा जुन चाहिँ सभा बस्यो त्यसमा चाहिँ जुन चाहिँ भोलि 9 र 10 तारिक स्कुल लाग्नेवाला थियो, भोलि 9 र 10 सम्पूर्ण कालेबुङ विद्यालय बन्द रहनेछन्। केवल अब स्कुलका अफिसहरू मात्रै खुल्ला राख्ने चाहिँ कारणले रेजिस्ट्रेसन एडमिट कार्डको कुरा लिएर, तर जति पनि विद्यार्थी भाइ बहिनी छ तपाईँ अनिमा नपर्ने अभिभावकलाई हामी यही रिक्वेस्ट गर्छौँ। तपाईँ कुनै पनि अनिमा नपर्नु कि 9 र 10 स्कुल खोल्छ भनेर, तर भोलि 9 र 10 सम्पूर्ण कालेबुङ विद्यालयहरू बन्द रहनेछन्। पहिला पूर्व घोषित हाम्रो कार्यक्रम थियो कि 13 तारिकदेखि स्कुल लाग्छ भने, र यही घोषित नै हामी अडिट राखेको छौँ कि 13 तारिकदेखि नै सम्पूर्ण कालेबुङका विद्यालयहरू खोल्नेछन्। अध्यक्ष श्रीमान विमल गुरुजीको निर्देशमा भोलि दार्जिलिङबाट हाम्रो विद्यार्थी भाइ बहिनीहरू कालेबुङ पदयात्रा आउनुहुँदैछ, र उहाँलाई स्वागतको निम्ति हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनी पनि कालेबुङको बजारको छेउछाउ हुन्छ। उहाँहरूले भोलि डम्बुसँग आएर उहाँलाई स्वागत गरिने, सायद उहाँहरू 6 बजी या 7 बजी कालेबुङभित्र एन्ट्री गर्दछौँ, र पर्सिको दिनमा हामीले ठुलो जनसभा तपाईँको डम्बुसँगमा राखेको छौँ 10:30 र यसको निम्ति हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा महकुमा समिति सम्पूर्ण कालेबुङका भाइ बहिनी विद्यार्थी भाइ बहिनीलाई त्यस मार्च जुलुसलाई र मार्च जनसभालाई सफलता गरिदिनुहुन्छ भनेर हिन्दू धर्म परम्परा अनुसार नारीहरूले पालन गर्ने तीज पर्व यसचोटि कालेबुङका नारीहरूले सामान्य रूपमा पालन गरे। तीज पर्व विवाहित महिलाहरूको निम्ति अत्यन्त महत्वपूर्ण पर्व हो। यस पर्वलाई हिन्दू नारीहरूले खुबै हर्षोल्लासका साथ पालन गर्छन्। यस पर्वमा छोरी चेलीहरूलाई आफ्नो माइता घरमा दर खुवाएर चेली र माइतीको सम्बन्धलाई प्रगाढ बनाउने गर्छन्। बिहे गरेर गएका छोरी चेलीहरू यस पर्वमा आफ्नो घर आउने गर्छन् अनि आफ्नो माइतीले पकाएर दिएको मिठा मिठा भोजनहरू खान्छन्। वर्षभरि आफ्नो घर आउन नपाएकी छोरी चेलीहरू पनि यस पर्वमा घर आउँछिन् अनि परिवारजनसँग बसेर दुःख सुखका कुरा बाँड्दै तीज पर्व मनाउने गर्छन्। भदौको महिनामा हुने यस तीज अर्थात् हरितालिका पर्व हिन्दू शास्त्र अनुसार यस व्रत पालनको निम्ति सधुवा अनि विधवा सबै नारीहरूलाई विशेष आज्ञा दिएको छ। यस पर्वमा हिन्दू नारीहरूले शिव पार्वतीको पूजा अर्चना गरेर उपवास बस्ने गर्छन्। विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायु साथै सुस्वास्थ्यको कामना गर्दै भगवान शिवजीलाई पूजा अर्चना गर्ने गर्छन्। विगत धेरै वर्षदेखि कालेबुङमा पनि हिन्दू नारीहरूले यो पर्वलाई खुबै हर्षोल्लासका साथ मनाउँदै आइरहेको छ। यस पर्वलाई अहिले घडी गोर्खे नारीहरूले मात्र होइन अन्य सम्प्रदायका नारीहरूले पनि पालन गर्न थालेको देखिन्छ। कालेबुङ सहर अनि सहर संलग्न क्षेत्रका नारीहरूले यसचोटि तीज पर्वलाई सामान्य रूपमा पालन गर्दै यहाँको ठाकुरबाड़ी मन्दिरमा आज पूजा अर्चना गरे। पहाड़को वर्तमान परिस्थितिको कारण तीज पर्व पालन गर्ने नारीहरूको संख्या यसचोटि कम रहेको थियो। आजको निम्ति दैनन्दिनीमा यति नै, भोलि पुनः भेट हुने नै छौ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।